खुशी भाकी छु माता नवलपुरमा हजुरलाई स्वागत नौलो नौलो होमस्टे देखियो राम्रो ठाउँमा राम्रीलाई भेटियो भोले भन्ने त नवलपुरभित्र प्रवेश गरेपछि एकदम राम्रो रहेछ भने मलाई थाहा भयो कसो होला कसो होला तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-560-82-180 सफलताको लागि आत्मविश्वास आत्मविश्वासको लागि सुन्दरता अनि सुन्दरताको लागि न्यू लक्की हर्बल ब्युटी पार्लर अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो डन्डीफोरको दाग चाउरीपना लगायतको सफल उपचार कलर गरेको स्ट्रेट गरेर बिग्रिएको ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिइँदैछ न्यू लक्की हर्बल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर महेन्द्रपुल र पालेखे चोकको बिचमा नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला मोबाइल 98-462-62-070 इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ नवलपुरबाट म हेमराज मेरा क्यामेरा पर्सन सुजन र घनश्यामसँगै प्रस्तुत भएका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज हामी गण्डकी प्रदेशको तराई जिल्ला नवलपुरमा आएका छौँ र पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे कावासुती 15 बाघखोर नवलपुर यो होमस्टेमा हामी आएका छौँ र यहाँबाट तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ हामीलाई सधैँभरि हेरेर साथ दिइराख्नुहोला हामी तपाईँको हरेक पलको सूचनाको सहयात्री भइरहेका छौँ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ जो जो तयारी चाउचाउले अनि सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र बेन्जो स्याम्पूले दर्शक महानुभाव आज हामी यहाँ आएका छौँ कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि कहिले पनि नभुल्नुहोला समयमा औषधि खानुहोस् आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला मेरो सानो साथी बाबु नानी राम्रोसँग पढ्ने कहिले पनि झगडा नगर्ने आज हामी यो समुदायमा आएका छौँ मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस् न यो कल्चरल ड्रेस थारूको ड्रेस अनि फेवा टेलिभिजन टिम यहाँ आउँदै गर्दाखेरि सबैभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लाग्छौँ हामी
आज हामी पोखरादेखि नवलपुर आउँदै गर्दाखेरि हामीसँगै हुनुहुन्छ फेवा टेलिभिजनका एमडी लिल सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। संस्कृतिकर्मी तुलसी प्रभास दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी पछाडिपट्टि हुनुहुन्छ ठाडो भाकालाई बचाउन सधैँभरि लागिराख्ने बुद्धिमान दुरा धम्पु दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सँगै दिजी हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र त्यसै गरी सुजनजी हुनुहुन्छ, सुजनजी नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हाम्रो सर हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। अनि राम लामा हुनुहुन्छ पछाडिपट्टि दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। यो होमस्टेमा हामी आएका छौँ। प्रहलाद सर हुनुहुन्छ त्यहाँ, नमस्ते, यहाँलाई स्वागत छ। सलताज मिस हुनुहुन्छ, यहाँलाई पनि नमस्ते, हार्दिक स्वागत छ। त्यसै गरी सञ्जय हुनुहुन्छ, सञ्जय नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र हामी यतातर्फको दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। र हामीसँग कलाकारहरू पनि हुनुहुन्छ, कलाकारहरूलाई उच्च सम्मानसँगै उमादेवी खनाल हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। राशि रिजाल हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी मादलमा हुनुहुन्छ अर्जुन कडेल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी दिपेन्द्र थापा मगर, हरि रिजाल, सन्तोष कडेल, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। र काउसुती नगरपालिकाका उपमेयर साहब हामीसँगै हुनुहुन्छ, प्रेम सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। आज तपाईँहरूको ठाउँमा आएका छौँ। र त्यसै गरी कल्चरल ड्रेसमा हुनुहुन्छ, थारू समुदायको ड्रेस है यो, होइन, यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ। हामी तपाईँको ठाउँमा आएका छौँ, देश विदेशमा रहनुभएका नेपाली मनहरूसँग सहकारिता गर्दै अगाडि बढिरहँदाखेरि नमस्ते नमस्ते यहाँहरूलाई स्वागत छ। र हामीसँगै हुनुहुन्छ चितवनदेखि आइदिनु भयो राति पनि नभनिकन, शक्ति कुमार गोदार, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। ए तिम्रो ठाउँमाको छु म, हेर मैलाई, हेर अरूलाई नहेर, भुले स्टे देखियो राम्रो ठाउँमा राम्रीलाई भेटियो, छिटो मागेको भुगी पनि खान मन लागेको,
सोचे मैले मेरो नै भइजान्छेउ एक्लै हो कि साथी साथ लैजान्छेउ छैन मन हार्ने जङ्गली बाघ हो कि त चिथार्ने खुसी हो त्यो तिम्रो सारले राम्री भनी छोड्ला र जनावरले बोले फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अमलटारीको होमस्टेबाट हामी नवलपुरमा आएका छौँ र यहाँहरूको मिठो माया पाएका छौँ। आज हामी यहाँ आउँदै गर्दाखेरि विभिन्न जात जाति भाषाभाषी वर्गलिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नागरिक कोही हिमालमा बस्ला, कोही पहाडमा बस्ला, कोही तराईमा बस्ला, कोही कालो होला, कोही गोरो होला, कसैको नाक चुच्चो होला, कसैको नाक थेप्चो होला, दिलभित्र देश छ र नेपाली भेष छ। जहाँ रहे पनि जस्तो अवस्थामा भए पनि हामी नेपाली हौँ। मन वचन कर्मले सकारात्मक सोच गरेर अगाडि बढ्यो भने हरेक ठाउँमा परिवर्तन र हरेक ठाउँमा सम्भावना अनि हरेक ठाउँमा खुसी पाउन सकिन्छ। आज यो ठाउँमा आउँदै गर्दाखेरि यहाँको थारू समुदाय अनि यहाँको होमस्टे अनि यहाँको स्वागत गजब लागिरहेको छ। मसँग हुनुहुन्छ यति बेला कावासोती नगरपालिकाका उपमेयर प्रेमशङ्कर मर्दनिया थारू। नमस्ते। नमस्ते, हार्दिक स्वागत छ। धन्यवाद छ तपाईँलाई। आराम हुनुहुन्छ? एकदमै आराम। आज यहाँहरूले हामीलाई साथ दिनुभयो, स्वागत गरिदिनुभयो, एकदम खुसी लागिरहेको छ। हामीलाई पनि खुसी महसुस भइरहेको छ, जुन कि तपाईँहरू कावासोती नगरपालिकामा यो क्षेत्र अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेमा पालन भएको छ र यहाँका थारू समुदायका साथीहरूसँग जुन रमाइलो गर्ने अवसर मिलेको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। थारू समुदायमा नाचिने थारू नाच पनि देखाइदिनु भएको छ अनि कल्चरल ड्रेस, यहाँको होमस्टेमा स्वागत, क्या गजब छ है। एकदमै राम्रो, किनकि हामीले विशेष गरेर तपाईँको यो नवलपुर जिल्लाको यहाँ रहनुहुने विभिन्न जुन जात जाति भाषा धर्म संस्कृति जुन समुदायका साथीहरू जुन बोकेका छन् र त्यसमध्येको समलटारी मध्यवर्ती सामुदायिक होमस्टेमा हामीले 5 किसिमका कल्चरहरू प्रस्तुत गर्ने गर्छौँ, जुन कि सुरुमा लाठी नाच, त्यसै गरी हामीले चाहिँ थारूको
झुम्रा नाच, त्यसै गरी हामीले जोगेडा नाच, त्यसै गरी हामीले महिला दिदीबहिनीको स्टिक डान्स र बोटेको गोलिनी नाच र हामी रिमिक डान्सहरू देखाउने गर्छौँ र यहाँ धेरै पर्यटकहरू आउने गर्छन् जुन कि अहिलेसम्म यसम्म डारी मध्यवर्ती सामुदायिक होमस्टेमा 62,000 भन्दा बढी आन्तरिक र बाह्य पर्यटकहरू यस होमस्टेमा स्टे गरेर गइसक्नु भएको छ। त्यसो तपाईँ यही नगरपालिकाको उपमेयर पनि हुनुहुन्छ होइन, नगरले पनि त प्रोत्साहन गर्नु पर्यो नि यहाँका होमस्टे सञ्चालकलाई। हामीले यस वर्ष तपाईँको काउसती नगरपालिकाबाट विभिन्न क्षेत्रमा विशेष गरेर तपाईँको पर्यटनको विकासको हिसाबले हामीले एक्टिभिटिजको रूपमा हामीले डेभलप गर्ने हिसाबले कार्यक्रमहरू बनाएका छौँ र अहिले हामीले विशेष गरेर काउसती नगरपालिकाको एउटा पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा चाहिँ सूचना केन्द्र स्थापना गर्ने योजना बनाएका छौँ र सँगसँगै हामीले यस क्षेत्रमा पर्यटन गतिविधिलाई सञ्चालन गर्नको लागि केही पूर्वाधार निर्माणका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। जस्तै हामीले सामुदायिक वनमा तपाईँको वन्यजन्तु हेर्नको लागि बास बस्नको लागि तपाईँको हामीले चाहिँ एउटा चाहिँ मचान भ्यू टावर बनाउने तयारी गरेका छौँ र त्यसै गरी एक नम्बरमा हामीले बालुवा डाँडामा भ्यू टावर बनाउने कुरा गरेका छौँ, पोखरी ताललाई व्यवस्थित गर्ने कुरा गरेका छौँ र तपाईँको टरुवा ताल निर्माण गर्ने कुरा गरेका छौँ र त्यसै गरी यहाँका जुन वन वन्यजन्तुहरू छन् सस्टेनको हिसाबले संरक्षण र स्थानीय जङ्गलसँग जोडिएका जनताहरूको दिगो जीविकोपार्जन र वनमा भएका वन्यजन्तु वासस्थान व्यवस्थापन, ग्रासल्यान्ड म्यानेजमेन्ट, वेटल्यान्ड र तपाईँको भ्यू टावर निर्माण गर्ने कार्यक्रममा हाम्रो चाहिँ जोड रहेको छ। गण्डकी प्रदेशको कान्छो र नेपालकै कान्छो जिल्ला, हिमालदेखि लिएर तराईसम्म जोडिएको गण्डकी प्रदेश, विभिन्न जात जाति भाषाभाषी वर्गलिङ्ग क्षेत्र समुदाय अनि संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल। मलाई नि गजब लाग्यो यहाँ आज आउँदै गर्दा। वास्तवमै तपाईँको यो प्रदेशको हिसाबले हेर्नु भने गण्डकी प्रदेश बहुत सुन्दर प्रदेश छ, जुन कि तपाईँको पहाडमा जाने हो भने तपाईँको हिमाल हाँसिरहन्छ, बिचमा आउने हो भने डाँफे र मलल नाचिरहेका हुन्छन्, अलि तराईमा आउने हो भने तपाईँको यहाँका स्थानीय समुदायका साथीहरूले जोगाएको गैँडारा बाघ बाँचिरहेका छन्। त्यसै कारणले यो प्रदेशलाई विशेष गरेर पर्यटकीय हिसाबले डेभलप गर्न आवश्यक छ र तपाईँको पोखराको पर्यटनलाई तपाईँको यो तराई क्षेत्रसम्म जोड्नको लागि हाम्रो प्रदेश सरकारले जुन बनाएको योजनाहरू छ र स्थानीय सरकारहरूले बनाएको योजनाहरू छ, हामीले तत्काल तपाईँको यसलाई व्यवस्थित व्यवस्थापन गर्दै विभिन्न ठाउँमा तपाईँको होमस्टे व्यवसायहरू र होटल व्यवसायहरू हामीले सञ्चालन गर्न सक्यौँ भने बेरोजगार युवा साथीहरू, बेरोजगार महिला दिदीबहिनीहरूलाई हामीले आफ्नै देशमा रोजगारीहरू सिर्जना गर्न सक्छौँ। हुन्छ, यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेवा टेलिभिजनको संस्कृति बचाओ अभियान आज हामी यहाँहरूको ठाउँमा आयौँ, कस्तो लाग्यो अन्त्यमा? एकदमै राम्रो, ताकि तपाईँहरूसँग दिनभरि कार्यक्रम पनि सहभागी हुने मौका पाएँ र तपाईँहरू आइरहनु पर्ने हुन्छ किनभने देशकै चौथो अङ्ग मानिने पत्रकार साथीहरू र मिडियाका साथीहरूले विशेष गरेर तपाईँको यो पर्यटनलाई प्रवर्धन गर्न जुन खालको एउटा फेवा टेलिभिजनले जुन कार्यक्रमको आयोजना गर्दै आएको छ र यो कार्यक्रमको सम्मान गर्छु र सराहना गर्छु र सबैभन्दा तपाईँको यसलाई अझ पनि राम्रो बनाउनको लागि तपाईँहरूले चाहिँ विभिन्न कुना कुनामा टोल टोलमा गएर विभिन्न जात जाति भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्ने र पर्यटकीय हिसाबले पर्यटन प्रवर्धन गर्ने उद्देश्य अनुरूप कार्यक्रम अगाडि बढाइदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। ए थोराई डरा थो थोराई लाजामा अर्गाउलीमा आइपुगे आजामा माया नजिकै सरुनी राम्री राम्री देखा छु थरुनी माया
लाउँछौ र पीर्ति यही हो हजुर यो ठाउँको संस्कृति हाँस्नी र बोलानी बाहुन भनी नबोल्ने होला नि सँग हिँड्न यतै बसी घुम्ने थिए केही दिन खाको छैन सिकाउला बिस्तारै I'm not afraid.
यस्तै लागि यहाँसम्म आको हो, थारू गीत नि सुन्न मन लाग्यो हो। गरेर सताइदेऊ, अरू के छ त्यो नि बताइदेऊ। बस्ने मना नभएको होइन, कसले राख्ला खल्तीमा दाम छैन। छ आउना जानको, सस्तो छ कि महँगो छ खानाको। Yeah.
तमला एक चोटी खाए से पर्ने हो कि खाली हात फिर नानी पुग्दैन कि एकचोटि तिर नानी संस्कृति झल्किन्छ एक चोट खाए जो पनि पल्किन्छ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। गण्डकी प्रदेशको कान्छो जिल्ला, नेपालकै कान्छो जिल्ला नवलपुरबाट हामी नवलपुरबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै अगाडि बढिरहँदा यो देशका हरेक गाउँबस्तीमा पुग्न सकौँ र आवाजबिनहरूको आवाजलाई उत्थान गर्दै नेपाली पत्रकारितामा टेलिभिजन पत्रकारिताको माध्यमबाट एउटा इँटा भए पनि थप्न सकिराखौँ, गर्व गर्छौँ नेपाली हुनुमा। विभिन्न जात जाति भाषाभाषी वर्गलिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल हिमाल पहाड तराई कोही छैनौ पराई हो कि होइन भन्नुहोस् त। आज हामी अमलटारीमा आयौँ, नवलपुर जिल्लाको एउटा अत्यन्तै रमणीय स्थल र होमस्टे सञ्चालन गरिराख्नु भएको छ यहाँको थारू समुदायले। त्यही ठाउँबाट कार्यक्रम फेवा चौतारी दिँदै गर्दाखेरि कुना काप्चामा लुकेका छन् प्रतिभा, अनि ती प्रतिभाहरूलाई पनि तपाईँहरू माझ प्रस्तुत गर्दै अगाडि बढिरहँदा एकजना प्रतिभावान व्यक्तित्व हामीसँग हुनुहुन्छ, जोसँग हामी कुराकानी गर्दैछौँ। राशि रिजाल कुराकानी गर्छु, नमस्ते। धन्यवाद तपाईँलाई। के छ खबर? एकदमै ठिक छ, अनि तपाईँहरूको? हाम्रो पनि एकदम ठिकठाक छ। यहाँहरूले स्वागत गर्नुभएको छ, तपाईँहरूको ठाउँमा आउन पाइएको छ, होइन? हजुर हजुर। यता पछाडिपट्टि थारूको कल्चरल ड्रेस, यो चाहिँ छेत्रीको होला हो? हजुर हजुर, ठ्याक्कै पार्नुभयो। छेत्रीको छोरा यो पाउ छुन्छ घिनाले छुँदैन, मानिसै ठुलो दिलाले हुन्छ, जाताले हुँदैन। एकदमै सही। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिँदै हरफहरू सम्झेँ। ओके, के छ भने यो चाहिँ मैले प्रोग्राम अब प्रेजेन्टर गर्दाखेरि लगाइरहने यो ड्रेस, होइन? आज तपाईँहरू उताबाट आउँदाखेरि स्वागत गर्न पाउँदा हामीले पनि हाम्रो वेशभूषा झल्काउन त भनेर, होइन, तपाईँहरूलाई यो ड्रेसमा यो वेशभूषामा तपाईँहरूलाई स्वागत गर्न पायौँ भने तपाईँहरूलाई पनि खुसी पार्न सक्छौँ, हामी आफै पनि खुसी हुन्छौँ होला भनेर मैले लगाइदिएको। बढी तपाईँ क्यारिकेचर गर्न रुचाउनुहुन्छ हो? हजुर हजुर, एकदम। सुनाउन। हुन्छ, मैले विशेष स्टेज प्रोग्रामहरूमा गर्ने गरेको, हरिवंश, शेरबहादुर देउवा, फतौरी, होइन, विशेष विशेष कलाकारहरूको गर्छु। यहाँ हामीसँग समय अलिक कम जस्तो मानिरहेको छु मैले, त्यही भएर विशेष केही कलाकारहरूको र नेताको गर्न चाहन्छु। हुन्छ, मैले सुरुवातमा हरिवंशको गर्न चाहेँ। अवि ओहो हो, कति रमाइलो यो है, फेवा टेलिभिजन भने यही हो। म त त्यो त फेवातालमा ढुङ्गा सरेर शैली भन्ने मात्रै है, त्यसैमा मात्र चढेको थाहा पाएको थिएँ है। यो फेवा टेलिभिजन भन्ने त नवलपुरभित्र प्रवेश गरेपछि एकदम राम्रो रहेछ भने मलाई थाहा भयो। कसो होला कसो होला,
यो हरिवंशको यसै गरेर फतहरू होइन बाउ, यो रातिसम्म बुढी मान्छेलाई राखेर यो अँध्यारोमा न केही खान दिन न ल्याउन दिन राम्रो हो? यो कष्ट त साह्रै अपराधै माने नि बाबु। मैले ल्याउन भने मलाई पनि त्यतातिर यसो खाने मेसो मेलो मिल्दैन भनेको लैजानु पर्यो के बाउ? त्यतै पोखरातिर लैजानु पर्यो, मेरो सम्झी पनि त्यतै छन् के भनेको। यो फतौरीको भयो। यसै समक्षमा तपाईँहरूलाई शेरबहादुर देउवाको म सुनाउँछ है। पत्रकारले गर्ने भनेको कामै यो त अब राज्यको चौथो अङ्ग भनेर अघि नै हामीसँग पनि केही कुराकानी भइसकेका छ। राज्यको चौथो अङ्गले गर्ने काम भनेको यही हो। तपाईँहरूलाई मैले कताबाट कुन तरिकाबाट सहयोग गर्नुपर्छ मैले हर पल गर्नेछु, तर तपाईँहरू भनेको देशको कुना कुनामा गएर त्यहाँका के छन् गतिविधिहरू बाहिर प्रकाशनमा नआएका ती कुराहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो। जति जे जे काङ्ग्रेस भनेको त काङ्ग्रेस भने शेरबहादुर देवाको भाइ चाहिँ यसै गरेर म आफैले बच्चाको स्वर पनि निकालेर स्टेज कार्यक्रमहरूमा रमाइलो गर्ने गर्छु। अङ्कल अङ्कल, मेरो मामुले है अर्कैको बाबाको टिटिटमा चढेर घुम्न गएको, दरखानी कार्यक्रम भन्दै अर्कैको बाबाको टिटिटमा चढ्न गएको। मेरो बाबा त सधैँ मसँग मात्रै भिडियो कल गरेर बोल्नुहुन्थ्यो। म एक दिन भोक लाग्यो, स्कुलबाट आएँ, मामु घर ओइसिन्थे र अनि त्यसपछि मामुलाई नदेखिछ खान मन पनि लागेन। किचन नुनु गरेँ, उठेर म खान्छु भनेर हेरेको त चिया रहेछ फ्रिजमा, अनि त्यस पछि सबै चिसो भएको चिया फ्रिजमा राखिदिएको मामुले, अनि पाउरोटी रहेछ खान्छु भनेर हेरेको त मेरो चिया जति सबै पाउरोटीले खाइदियो, म त खानै पाइनँ। यो बच्चाको रहेको थियो। सम्भवतः थुप्रै भयो पत्रकारिता गरेको अत्यन्तै कम क्यारिकेचर गर्ने दिदीबहिनीहरू हुनुहुन्छ महिलामा, मेरो नि मलाई नि त्यो लागिरहेको छ। यो प्रेरणा चाहिँ कसरी पायो? यसो भयो, प्रेरणा मलाई हाम्रो यो मेरी बासैको सीताराम कन्टेल होइन धुर्मुसजीको लगभग धुर्मुस दाईको लगभग 8-12 वर्ष अगाडि एउटा बौलाको रोलमा जुन उहाँ ढुङ्गामा ठोकिएको रोलबाट मैले स्कुलमा गर्दाखेरि चाहिँ साथीहरूले सरहरूले पनि मेरो एकदम राम्रो छ क्यारिकेचर, म त के छ भने म विशेष त लोकसङ्गीततिर लाग्छु भनेर दौडिया मान्छे होइन, कता कतै आउँछ अलिकति तपाईँलाई मनपर्ने जुन कुनै भाका यो क्यारिकेचर गर्ने मान्छेको स्वरमा अलिकति सुनाउनु कस्तो रहेछ गीत चाहिँ? मेरो आफ्नै पञ्चबाजाको गीत पनि रहेको छ रेकर्डिङमा, त्यो चाहिँ म थोरै एक टुक्का सुनाउन चाहेँ। परै सङ्ग सम्बन्ध जडने दिन आयो प्यारो, माइती घर छोडने दिन परै सङ्ग प्यारो, माइती घर छोड्ने दिन आयो, लगन नौ माती बजाइदेऊ तिम्रै हातले यो सिउँदो सजाइदेऊ, आयो लगन नौ माती बजाइदेऊ हेमराजले यो सिउँदो सजाइदेऊ, यही मायाले यो सिउँदो सजाइदेऊ। हस्, धेरै धेरै धन्यवाद। प्रतिभा कोसँग हुँदैन, आफूसँग भएको प्रतिभा कला र क्षमता देखाएर अगाडि बढ्नुपर्छ, प्रगति गर्दै जानुहोस्। हाम्रो शुभकामना र फेवा टेलिभिजनको साथ यहाँहरू जस्तै सबै कलाकारहरू कलाकर्मीहरूलाई छ, सबै सबैमा छ। धेरै धेरै धन्यवाद। जाँदा जाँदै अन्तिममा छुटेको कोही थियो कि क्यारिकेचर गर्न? ठिकै छ, धुर्म सुन्तलीहरूको पनि गर्छु, पाँडेको पनि गर्छु होइन, समग्र उहाँहरूको। अनि यो समयसम्म तपाईँहरूले पनि मलाई एउटा अब यहाँको आवाज, मेरो आवाज पोखरासम्म लिएर अब नवलपुरको आवाज, नवलपुरको आवाज पोखरासम्म लिएर छर्नको लागि एउटा जुन यो मौका दिनुभएको छ त्यसको लागि हाम्रो छायाङ्कनमा रहनु भएको सर लगायत तपाईँ लगायत तपाईँको टिम उहाँबाट जति खटिरहनु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो माया साथ सहयोग भनेको तपाईँहरूको आजलाई मात्र होइन सधैँभरिलाई पाइरहेको, कन्ट्याक्टमा हामी भइरहेको भन्न चाहन्छु मिडियाबाट पनि। अन्त्यमा क्यारिकेचर अन्त्यमा म धुर्मुसको गर्न चाहन्छु, यो बौलाको रोलको है, अहिलेको चाहिँ डिट्टु त्यति नमिल्न सक्छ, मैले त्यही पहिलाको सर
सुन्थे तैँले बिउलीलाई बिहा गर्न किन नदिया भन् त तँ मैले त बिहा गरेर स्वास्नी बनाएर ल्याइसकेका पछि त्यसलाई पनि त मैले गर्लफ्रेन्ड बनाउनु पाउनु पर्छ नि सुन्थे। अनि तिमीले फेरि मलाई बिहा गरेपछि कता फेरि बिउलीलाई बिहा गर्ने भने या त अहिले फेरि बालाई भनिदिन्छु र आई सुन्थे नरिसा न नरिसा तैँले यो के केलाउन लागि साग खेलाउनु लाग्यो नि भरे साँझ तरकारी खानु परेन तिमी मुसुमुन्द्रालाई खुवाउन भनेर सुन्थे एउटा कुरा भनौँ तैँले जति साग खेलाने है मैले तैँले भने मेरो मैला कहिल्यै चिनिनुहोस् नि सुन्थे। यो धुर्मुस र सुन्तलीको धन्यवाद हस् धन्यवाद हस् धन्यवाद। दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सुजन पौडेल र घनश्यामलाई पनि धन्यवाद। दृश्य सम्पादन कक्षका सम्पूर्ण मित्रहरूसँगै सुभाष र विनोदलाई पनि धन्यवाद। एमसिआरका मित्रहरूलाई पनि म धन्यवाद भन्छु। त्यसै गरी धेरै धेरै धन्यवाद हामीलाई स्वदेश तथा विदेशमा बसेर दिलभित्र देश बोकेका करोडौँ नेपाली लाखौँ नेपाली मनहरूले हेरेर साथ दिनुभएको छ। यसै गरी माया रहिरहोस्, यसै गरी माया रहिरहोस्, हाम्रो यात्रा युगौँ युग भइरहोस्। आज हामी गण्डकी प्रदेशको तराईमा रहेको जिल्ला नवलपुरमा आयौँ र यो होमस्टेबाट तपाईँसँग जोडिँदै गर्दा अत्यन्तै रमाइलो लाग्यो। विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नागरिक हाम्रो संस्कृति परम्पराभित्र हामी गर्व गर्छौँ र भन्छौँ दिलभित्र देश छ र नेपाली भेष छ। कसैको नाक लामो होला, कसैको छोटो होला, कोही कालो होला, कोही गोरो होला, आखिर हामी नेपाली हौँ र हाम्रो संस्कृतिभित्र हामीले हाम्रो अपनत्व खोजिरहेका छौँ। र मेरो पछाडि तपाईँले देखिरहनु भएको छ कल्चरल ड्रेसमा हुनुहुन्छ
थरुनी दिदीबहिनीहरू, आज हामी तराईमा आयौँ र यो कार्यक्रममा तपाईँसँग जोडिँदै गर्दाखेरि धेरै धेरै धन्यवाद भन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अनि लोकसङ्गीत समूहलाई। त्यसै गरी विशेष धन्यवाद भन्छु यो ठाउँमा रहँदाखेरि हामीलाई साथ दिनुभयो उपमेयर साहब, त्यसै गरी कलाकार जो हामीलाई चितवनदेखि आएर साथ दिनुभयो, यहाँ रहनुभएका कलाकर्मी सबै सबैलाई धन्यवाद भन्छु। जाँदा जाँदै हजुर आजमा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि मेरो सानो साथी बाबु नानी कहिले पनि बाबा मम्मीसँग झगडा नगर्ने, यो देशको असल नागरिक बन्ने, असल छोरो बन्ने, असल छोरी बन्ने। हस् यति बोल्छु र श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। नमरी बाँचे कालले साँचे अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट रहनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।